सरकारले संसदमा पेस गरेको बजेटमाथि संसदमा छलफल जारी छ। बजेटमाथि सैद्धान्तिक छलफल सकेर मन्त्रालयगत छलफल सुरु हुँदासम्म सरकारमै रहेको दल नेकपा एमाले बजेटको अपनत्व लिन सकेको छैन। अध्यक्ष केपी शर्मा ओलीले नै बजेट माओवादीतिर ढल्किएको प्रतिक्रिया सार्वजनिक गरिसकेका छन्। उनले बजेटको खुलेर आलोचना गर्न आफ्ना सांसदहरूलाई निर्देशन समेत दिएका छन्। त्यसै अनुरूप एमाले सांसदहरूले बजेटप्रति खरो आलोचना गरिरहेका छन्। एमाले सचिव योगेश कुमार भट्टराईले योजना बैङ्कबाट भन्दा पनि सरकारले पकेट बैङ्कबाट योजना छनौट गरेर बजेट ल्याएको टिप्पणी गरेका छन्। अहिले यो आउने आर्थिक वर्षको निम्ति माननीय अर्थमन्त्रीजीले जुन बजेट पेस गर्नुभएको छ, बजेट वक्तव्य मार्फत र त्यसलाई विभिन्न शीर्षकमा विनियोजन गर्नुभएको छ, हामीलाई के लाग्छ भने हामी अहिले पनि हिजोकै पुरानो ढाँचामा नै कायम छौँ। त्यसले गर्दा संसदमा असन्तुष्टि छ माननीयज्यूहरूको, व्यवसायीहरूको असन्तुष्टि छ, कर्मचारीहरूको पनि असन्तुष्टि छ र विभिन्न ठाउँमा यसका बारेमा टिप्पणीहरू आइरहेका छन्। त्यसकारणले बजेट निर्माणको प्रक्रियामा निकै ठुलो नीतिगत र संरचनागत परिवर्तनको आवश्यकता हामीले महसुस गरेका छौँ। नत्र भने आगामी वर्ष पनि यो बजेट निर्माणको अवस्था यस्तै भयो भने हामीले आङ्कलन गर्न सकिन्छ। सरकारमै रहेको अर्को दल रासोपाका सांसद समेत रहेका रासोपाका उपसभापति डाक्टर सोर्डी मुवाग्ले नयाँ चरणको आर्थिक सुधारका कार्यक्रममा ध्यान दिन सरकारलाई सुझाव दिएका छन्। उपसभापति वाग्ले प्रतिफल आउने क्षेत्रमा लगानी बढाउन पनि सरकारको ध्यान आकर्षण गराए। विश्वसनीयता र क्षमता, चालु खर्चलाई रेनिन गर्ने कुरा र अर्थतन्त्रकै आकार बढाउने, यो तिनवटा निष्कर्षलाई हामीले चाहिँ इन्टरनलाइज गरेर अगाडि बढ्यौँ भने धेरै नै हामी सही ठाउँतिर सही दिशातिर जान्छौँ जस्तो मलाई लाग्छ। विपक्षी दलका सांसदहरूले समेत बजेटको आलोचना गरिरहेका छन्। काङ्ग्रेसका सांसद रामहरि खतिवडाले बजेट स्थानीय तह केन्द्रित हुन नसकेको बताएका छन्। उनले अहिले बनाउनुपर्ने स्थानीय तह भए पनि बजेटमा सङ्घ केन्द्रित गरिएको बताए। उनले प्रदेश र स्थानीय तहलाई दरो बनाउने कुरा बजेटमा उल्लेख हुन नसकेको बताए। अनि व्यक्तिवादी प्रवृत्ति र आफ्ना नजिकका नाता र दाताकामा योजना पुर्याउने र मन्त्री नहुनेकामा योजना हेर्ने नजाने पद्धति यहाँ पनि देखियो। त्यसले म यसको आलोचना गर्न चाहन्छु। सभामुख महोदय, मैले विरोध भनौँ कि आलोचना भनौँ, यसतर्फ माननीय मन्त्रीज्यूहरूको ध्यान जाओस् भनेर अनुरोध पनि गर्न चाहन्छु। काङ्ग्रेस सांसद आरजु राणाले समेत बजेटमा केही स्वार्थ जोडिएका व्यापारीलाई फाइदा पुग्ने गरी करका दर हेरफेर गर्न खोजिएको आरोप लगाएकी छन्। एनसेललाई फाइदा हुने गरी करका दर चलाएको आरोप नेपाली काङ्ग्रेसले यसअघि नै सरकारमाथि लगाइसकेको छ। सांसद राणाले समेत यस्तै आशय व्यक्त गरेकी हुन्। त्यो दफाले निश्चित व्यापारिक घराना वा व्यापारीहरूलाई फाइदा पुर्याउने खोजेको हो कि जस्तो देखिन्छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट केही व्यापारीहरूको स्वार्थमा बनाएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका 32 सांसदलाई लक्षित गरेको बजेट अर्थमन्त्री पुनले केही व्यापारीहरूको स्वार्थमा बनाएको उनको भनाइ थियो। यो बजेट माओवादी पार्टीको सिङ्गल 32 सांसदको लागि मात्र बनेको बजेट हो। यो 275 सांसदको बन्ने बजेट जति कसैले भन्छ त्यो एउटा दिवा सपना हो, किनकि माओवादी पार्टी अन्तिम समाप्त हुनुको अन्तिम कगारमा छ। सामान्यतः सरकारमा रहेका दलले बजेटको बचाउ गर्ने परम्परा यसअघि पनि देखिएको थियो, तर यसपालि एमाले सहितका सत्तामै रहेका दलले बजेटको खुलेरै आलोचना गरेका छन्। माओवादी उपमहासचिव जनार्दन शर्माले समेत बजेटको आलोचना गरेका थिए। यसले सरकारमाथि एक खाले दबाव समेत सिर्जना गरिदिएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।